कुनै पनि व्यक्तिलाई च्यालेन्जका साथ भन्न सक्छु कसैको बाउको छोरा छ भने मलाई देखाउनुस् त्यो गर्न सकिन्न। नेपाल अब टुक्रिनलाई चाहिँ ठिक्क पारेर राख्यौँ। एकचोटि पार गरिसकेपछि फेरि फर्केर जान नपाइने त्यो दिन नेपालमा आउन्न भन्न सकिन्न। अब जति सङ्ख्यामा चाहिँ ठेकेदार गुन्डा भ्रष्टहरूको चाहिँ लिस्ट छ नि त्योभन्दा भोलिको चुनावमा दोब्बर हुन्छ। यो लेखेर राख्नु। प्रजातान्त्रिक गठबन्धन र कम्युनिस्ट गठबन्धनको नाममा चुनाव लड्नु भनेको चाहिँ हाम्रो देशको टुक्रा हुनुको बाटोमा चाहिँ हामी गयौँ। नेपालमा तपाईको यी दुईटा गठबन्धनको बीचमा चुनाव हुनु भनेको नेपाल सैद्धान्तिक लाइनमै फाटिएको। अमेरिकाको फरेन सेक्रेटरीले चीनलाई त सिधै चाहिँ हाम्रो चाहिँ शत्रु देश हो भनेर भनेको छ। भनेपछि नेपाल तपाईको राजनीति लोकल राजनीति आफ्नो ठाउँमा छ तर त्यतिले मात्रै चाहिँ सञ्चालित भएको छैन। यो ठुल्ठुला देशको चाहिँ लडाईँको बीचमा हामी परिसकेका छौँ। जसरी मान्छेले चाहिँ राष्ट्र संस्था भनेर व्यक्ति मात्रै भनेर सामान्य हिसाबले हेर्छन् त्यो होइन। म त्यो भूमिका निभाउन सक्दिनँ। नयाँ कुनै एउटा दल छ कुनै एउटा व्यक्ति छ कसैको बाउको छोरा छ भने मलाई देखाउनुस् त्यो गर्न सकिन्न। मरिसकेपछि पनि मान्छे पार्टीको भयो झन्डा उडाउने चलन भयो। यो सही हो कि गलत हो? यो सम्मान हो कि अपमान हो? मेरो लागि त अपमान हो। मलाई कुनै पनि झन्डाको पार्टी नउडाउनुस्। गुन्डाहरूले पनि यो कुरा सुन्नुहोस्। कुनै पनि नेपालीहरू गुन्डा नहुन सक्ने कोही पनि होइन है। फेरि यहाँ मन्त्रालयमा पुगेर मन्त्रालयको काम गर्न खोज्यो केही कामै नहुने भनेपछि त यहाँ केही न केही त गलत भइरहेको छ नि त। हामीले उहाँहरूले जे भन्नुभयो हस् हस् हजुर भनेर मानिदेऊ। अब मान्नेवाला छैन उहाँले। अब औँला ठडाउने पालो नागरिकको साधारण से साधारण नेपाली जनताको घाँटी न्याक्ने काम गरिरहेछ। उसले पार्टी बेगरको काम गर्न सकिरहेको छैन। घुमिफिरी एउटा न एउटा पार्टी च्याप्नु परिरहेछ। तपाईँको चुनावको रिजल्टहरू एकचोटि हेर्नुहोस्। तपाईँहरूले अधिकांश तपाईँको प्रजातान्त्रिक गठबन्धन मधेसवादी दलहरूले चाहिँ यता मधेसदेखि लिएर तपाईँको तराईमा प्राय त्यतातिर जित्नु। चुरेदेखि माथि लागेपछि चाहिँ सबै चाहिँ तपाईँको राताममै हुनु। यो कसरी भयो? अर्को कुनै एउटा देशमा अरब बाहिरी देशहरूमा चाहिँ डिपेन्डेन्ट छ भने तपाईको यो कुनै देश हो? अब यो त देशै नरहिसक्यो नि। आदरणीय दर्शक श्रोता, आज हामी यो टिभीको स्क्रिनमा तपाईँले देख्नुभएका व्यक्ति नेपाली बौद्धिक युवाहरूमध्ये एक प्रखर युवाको रूपमा हामीले र नेपाली समाजले चिन्दै आएको छ। उहाँ विराज विष्ट हुनुहुन्छ र तपाईँहरू धेरैलाई थाहा नहुन सक्छ। उहाँले विश्वका चर्चित विश्वविद्यालयहरूबाट आफ्नो शिक्षा हासिल गर्नुभएको छ। जेएनयूबाट पोलिटिकल साइन्समा उहाँले डिग्री गर्नुभएको छ। अमेरिकाको सेन्ट जेम्स विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धबारे डिग्री हासिल गर्नुभएको छ र कोरियाको टोल नेसनल युनिभर्सिटीबाट पोलिटिकल साइन्समा डिग्री हासिल गर्नुभएको छ र उहाँको विद्यालयको पढाइ काठमाडौँको बुढा नीलकण्ठबाट भएको थियो र उहाँ अहिले बौद्धिक एउटा युवाको रूपमा स्थापित हुनुहुन्छ र राष्ट्रिय शक्ति अभियान नेपालको युवा समन्वय समितिको अध्यक्ष हुनुहुन्छ। त्यति मात्रै नभएर उहाँ पूर्व मन्त्री हुनुहुन्छ, स्थानीय विकास सहायक मन्त्री हुनुहुन्थ्यो र पूर्व विज्ञान प्रविधि राज्य मन्त्री पनि भइसक्नु भएको छ। विराज विष्ट उहाँलाई तपाईँहरूका बीचमा आज पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुरा गर्न प्रस्तुत गर्न खोजिरहेको छु। विराजजी, स्वागत छ यहाँलाई। धन्यवाद किरणजी। तपाईँ राजनीति विज्ञान हो भनेर पढाउनुहुन्छ र लामो समय नेपालका सुगमदेखि दुर्गम क्षेत्रका ठाउँहरूमा तपाईँले आफ्नो शिक्षा प्राध्यापनका कामहरूलाई पनि अगाडि बढाउनु भएको छ र राजनीतिमा पनि मान्छेको सपना मन्त्री हुने हुन्छ त्यो पनि भइसक्नु भएको छ र तपाईँलाई संसारका कुनै पनि ठाउँमा गएर आफ्नो जीवनलाई जीविकोपार्जनलाई अगाडि बढाउनका निम्ति कुनै समस्या छैन। त्यो विज्ञता पनि तपाईँले राख्नुहुन्छ। यी सबै कुराको उपलब्धि यति छोटो समयमा कसरी सम्भव भयो? एउटा कुरा। अर्को कुरा, यी सबै अवसर छोडेर तपाईँ यहाँ किन अहिले समय व्यतीत गरिराख्नु भएको छ भन्ने पनि धेरै मानिसको जिज्ञासा छ। बताइदिनुहोस् त। धन्यवाद। यति लामो पृष्ठभूमि मेरो पछाडि जोडिदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। म पछिल्लो समय दक्षिण कोरियामा पिएचडी पोलिटिकल साइन्समा पिएचडी गर्दा गर्दै 2-3 वटा चाहिँ यस्ता घटनाहरू भए। म हुन त त्यो जेएनयूमा पनि इन्डियामा पढ्दाखेरि पनि मलाई त्यो चाहिँ भएको थियो।
तर भारतबाट लासै बोकेर चाहिँ बाकसमा राख्नुपर्ने काम चाहिँ मैले गरेको थिइनँ। भारतमा चाहिँ त्यहाँका नेपालीहरूको जुन दुःख देखेर आफूलाई देशको बारेमा चिन्ता लाग्ने, चित्त दुख्ने, यस्तो नभइदिए हुन्थ्यो भन्ने त्यो त थियो नै। तर प्रत्यक्ष आफैले चाहिँ लासलाई चाहिँ बाकसमा हालेर चाहिँ साउथ कोरियाबाट, दक्षिण कोरियाबाट पठाउँदाखेरि चाहिँ मलाई के अनुभूति भयो त भनेर भन्दाखेरि म 16 वर्ष बाहिर बसेँ। बाहिर बसेर काम गरेँ, अध्ययन गरेँ। म पनि एक दिन यसै गरी लास चाहिँ बाकसमा फर्किनु पर्यो भने के हालत हुने होला भन्ने जस्तो मलाई फिल भयो। एउटा होइन, म जस्तो लाखौँ लाख नेपाली युवाहरू जो विश्वका कुना कुनामा आफ्नो चाहिँ सुख छोडेर भन्छु म, आफ्नो मातृभूमिको सुख छोडेर जुन दुःखमा हैन सोचेको नसोचेको खपेर दोस्रो दर्जाको नागरिक भएर जो काम गरिरहनु भएको छ, मेरो मात्र नभएर अधिकांश यी लाखौँ लाख 50औं लाख जो युवाहरू बाहिर हुनुहुन्छ, उहाँहरूले त्यस्तो भोग्न नपरोस्, मैले पनि त्यो भोग्न नपरोस्, मेरा छोराछोरीले भोग्न नपरोस्। होइन, मैले यो नेपालमा फर्केर मैले पनि यहाँ केही न केही नगरे त यो त बर्बाद हुने रहेछ। किनभने बाकसमा जसरी चाहिँ यो लास फर्किने चाहिँ यो सिस्टम अहिले नेपालमा लाखौँ लाख नेपाली युवाहरू बाहिर गएर चाहिँ बाकसमा फर्किरहेका छन्। न आफ्नो छरछिमेकी छ, न आफ्नो साथीभाइ छ, न आफ्नो परिवार छन्। हैन, एउटा दुःख सुख हुन्छ नि त मर्ने बेलामा। म मरेपछि मेरो लासलाई कसैले हेरिदियोस् हैन, अथवा मलाई चाहिँ मेरो परिवार साथीभाइले चाहिँ मेरो परिवारलाई चाहिँ एउटा सान्त्वना दियोस्, त्यो हुन्छ नि त। मरेपछि मान्छेको के त भनेपछि त्यो मुटुमा मलाई चाहिँ त्यसले साह्रै पिरोल्यो भन्नु पर्यो। अनि त्यही सन्दर्भमा मैले जुन कुरामा मैले पिएचडी थिसिस गर्दै थिएँ, त्यो पिएचडी थिसिसको विषयलाई परिवर्तन गरेर नेपाल केन्द्रित गरेँ मैले, हैन, फरेन एडको विषयमा। त यहाँ फर्केँ, यहाँ अध्ययन गर्दै थिएँ। दोस्रो संविधान सभाको चाहिँ एउटा माहौल बनिरहेको थियो, बन्दै गरेको थियो। त्यही माहौलमा पर्दै आफ्नो नाम पनि चाहिँ समानुपातिको लिस्टमा गयो। त्यो समानुपातिको लिस्टमा गइसकेपछि विभिन्न परिघटनाका कारणले गर्दाखेरि छोटो समयमै चाहिँ म मन्त्री पदमा पुगेँ भनौँ। त्यो मेरो लागि चाहिँ साँच्चै भन्ने हो भने एउटा ठुलो, मेरो लागि चाहिँ एउटा आँखा खोलिदिया जस्तो पनि भयो। तपाईको नेपाली राजनीतिमा छोटो समयमा मन्त्री पद जस्तो चाहिँ पदमा पुग्नु, हैन, र नेपालको राजनीति तपाईको चाहिँ सडकदेखि एक हिसाबले चाहिँ सिंहदरबारसम्मको राजनीति बुझ्न पाउनु र सडकदेखि सिंहदरबारको राजनीतिसम्म के मिलेको छैन र के मिलेको छ भन्ने कुराको प्रत्यक्ष अध्ययन गर्न पाउनु, भोग्न पाउनु है। म एक हिसाबले राजनीतिशास्त्रको चाहिँ विद्यार्थीको नाताले पढ्ने, पढाउने, अध्ययन गर्ने एउटा कुरा भयो। त्यसमाथि पनि नेपालमा बसेर पनि अध्ययन गरेको होइन, प्राय जसो म बाहिर नै थिएँ। तर यो प्रत्यक्ष यहाँ आएर त्यो भोग्न पाउँदाखेरि, देख्दाखेरि चाहिँ मलाई चाहिँ म अचम्ममा परेँ। होइन, यो राजनीति हो कि प्रजातन्त्र हो कि यो के हो यो, होइन। जुन कुरा म बाहिर बसेर हेरिरहेका थिएँ, देखिरहेका थिएँ, भोगिरहेको थिएँ, काम गरिरहेको थिएँ, त्यसबाट त कम्प्लिटली यहाँ फरक छ। के कारणले फरक भयो, हैन। ल एकछिनलाई भन्नुस्, म अमेरिकामा हुँदाखेरि, युएसमा बस्दाखेरि क्यापिटल हिलमा म युएस सेनेटरको अन्डरमा बसेर पनि काम गरेको मान्छे, हैन। त्यहाँ युएस सेनेटर जस्तो मान्छेले हामीलाई छानछानी चाहिँ लिएर आउने, ल तिमी हाम्रो लागि चाहिँ काम गरिदिनु पर्यो भनेर भन्ने। यहाँ मन्त्रालयमा पुगेर मन्त्रालयको काम गर्न खोज्यो, केही कामै नहुने भनेपछि त यहाँ केही न केही त गलत भइरहेछ नि त, हैन। राजनीति गर्नलाई फिल्डमा उत्र्यो, हैन, गुन्डाको घेराइमा परिन्छ। प्रतिस्पर्धीहरू को छ त भनेर भन्दाखेरि जानवर र गुन्डा छ। हुँदासम्म भोटको लागि चाहिँ तपाईँको चाहिँ भट्टीमा चाहिँ मान्छेलाई पोल्ने चाहिँ परिस्थिति भएपछि
म विराज विष्ट चाहिँ राजनीतिमा आएपछि के मान्छेलाई भोटीमा पोलेर मैले भोट चाहिँ लिएर आउनु पर्ने हो? मान्छेलाई ठटाएर, मान्छेलाई चाहिँ लात हानेर, मान्छेलाई मारेर, मान्छेलाई लुटेर मैले राजनीति गर्नुपर्ने हो? त्यसकारणले यो बाटो नै गलत बनाइदिए राजनीतिको, हैन? संस्कारै चाहिँ गलत बनाइदिए, हैन? त यो संस्कारलाई हामी जस्तो मान्छेले ल हो त यस्तै त रहेछ नि भन्दै यसलाई चाहिँ हामीले यही बाटोमा हामी हिँड्यौँ भने त भोलिको पुस्ता पनि यही हुने भयो। यो संस्कार, यो संस्कृति, यो राजनीति त झन् बिग्रिँदै जाने भयो, हैन? त्यसकारणले गर्दाखेरि पनि मैले राजनीतिक दल छोडेर बसेको प्रमुख एउटा कारण पनि यही हो, हैन? राजनीतिक दलमा हेर्यो, यो मेरो दलमा मात्रै होइन, नेपालका अधिकांश, म त 99% भन्छु, अधिकांश दलहरूमा भ्रष्टहरूलाई हामीले नेता मानेर बस्नु परेको छ, गुण्डाहरूलाई नेता मानेर बस्नु परेको छ, हिंसाबाट आएका, मान्छे मारेर आएका व्यक्तित्वहरूलाई नेता मानेर बस्नु परेको छ। यो समाज कस्तो भयो, हैन? अब जब यस्तो मान्छेहरूलाई चाहिँ हामीले नेता मान्नु परेपछि गुण्डासँग भोलि चाहिँ राजनीतिमा प्रतिस्पर्धा गर्नु परेपछि म जस्तो मान्छे के म पनि गुण्डा हुने हो कि होइन, एउटा नयाँ बाटो देखाउने हो। कोही पनि नेपाली फेरि गुण्डा हुन नसक्ने चाहिँ होइन है, फेरि यो पनि एका राख्नुपर्छ। मैले यसरी गुण्डा भनिराख्दाखेरि गुण्डाहरूले पनि यो कुरा सुन्नुहोस्, कुनै पनि नेपालीहरू गुण्डा नहुन सक्ने कोही पनि होइन है फेरि। तर गुण्डा भएकाहरूले पनि यो कुरा विचार गर्नुपर्छ कि भोलि तिम्रा आउने पुस्ताहरू, छोराछोरीहरूले जुन समाज भोग्नेवाला छन्, हैन, जसबाट शिकार हुनेवाला छन्, त्यसले चाहिँ तिमीलाई पनि पीडा दिनेवाला छ। त्यसकारणले गर्दाखेरि हामीले अहिले राजनीतिक दल छोडेर गर्न खोजेको कामले चाहिँ नेपाल, नेपाली समाज, नेपाली राजनीति, नेपाली अर्थव्यवस्थालाई नयाँ बाटो देखाउने हो। त्यतातिर लाग्नुपर्छ भन्ने अभियानमा तपाईँ अहिले नेपालमै सक्रिय हुनुहुन्छ र सबै कुरा हाम्रो समाजलाई सुधार गरौँ भन्ने हिसाबले नै यहाँ सक्रिय छु भन्ने तपाईँको कुराको आशय छ। हजुर। अब राजनीति विज्ञान हो। हजुर। हामीले बुझेको, हामीले भोगेको समग्र कुरा पनि राजनीति नै हो भनेर हामी भनिराखेका छौँ। हजुर। र राजनीतिलाई विज्ञान हो भनेर, राजनीति विज्ञान हो भन्ने जुन सर्वथा सत्य छ, तर यहाँ चाहिँ राजनीति भनेको माछा पसल हो, राजनीति भनेको चटपटे पसल हो, मुम्फली पसल हो भने जस्तो स्थिति भयो नेपालको राजनीति जस्तो देखिन्छ। अब यो राजनीति नै होइन, त्यसो गर्दा राजनीतिलाई राजनीति जस्तो बनाउनका निम्ति म खटिराखेको छु भन्ने तपाईँको तर्क पनि छ। एउटा राजनीति शास्त्रीको आँखाले, एउटा पूर्व मन्त्रीको आँखाले होइन, कहाँदेखि कसरी बिग्रिएको रहेछ र यसलाई अगाडि बढाउनका निम्ति अब कस्तो प्रयत्न आवश्यक छ बताइदिनुहोस्। अब नम्बर 1 कुरा के हो त भनेर भन्दाखेरि यो त म त के भन्छु भनेर भन्दाखेरि पसल जस्तो पनि भएन। के जस्तो भयो राजनीति? पसलमा त कमसेकम हुन्छ नि त, ग्राहक आउँछ, अनुशासन पनि हुन्छ, अनुशासन हुन्छ, कमसेकम एउटा त्यहाँनिर अनुशासन हुन्छ नि त। यो त के हो त भनेर भन्दाखेरि अनुशासनहीन, होइन, जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही भन्ने, होइन, किसिमको चाहिँ ठाउँ भयो। यसको पछाडि पनि इतिहास छ, हैन? 46 सालदेखि हामीले यता हेर्दै आयौँ भने तपाईको जुन पार्टी नेतृत्वहरूले जुन विचारका कुरा गरे, एक थरी मान्छेले प्रजातन्त्रको कुरा गरे होला, एक थरी मान्छेले मार्क्सको कुरा गरे होला, एक थरीले चाहिँ माओवादीको कुरा गरे होला, जुन वादका कुरा गरे, कुन वादको आजको दिनमा आएर कुन वादको 30औं वर्ष हामीले हेर्यौं, कुन वादको राजनीतिक, सामाजिक, आर्थिक रूपान्तरण नेपालमा भएको छ मलाई भन्नुस् न, हैन? त वादलाई खाली बेसी खान्ने मात्रै तपाईको चाहिँ भाँडो भयो, देखाउने भाँडो मात्रै भयो। त्यो वादको सही प्रयोग पनि राजनीतिक हिसाबले पनि भएको छैन, आर्थिक हिसाबले पनि भएको छैन, सामाजिक हिसाबले पनि भएको छैन, हैन? अब यतातिर यो तीनटा कुराको व्याख्या बयान गर्नुस् भनेर भन्नुभयो भने म त्यतातिर पनि जान्छु। तर अहिले यसलाई थाती राखेर हाम्रो आउने दिनहरुमा फेरि यसको विषयमा थप कुरा गरौँला। तर म कुनै पनि व्यक्तिलाई च्यालेन्जका साथ भन्न सक्छु, ल मलाई एउटा कुरा चाहिँ कुनै पनि वादको तपाईको सिद्धान्त अनुसारको राजनीतिमा, आर्थिकमा
समाजमा लागू भएको देखाउनुहोस् न। विचार आफैमा नराम्रो हुँदैन, हेर्नुहोस्, कुनै पनि विचार आफैमा नराम्रो हुँदैन। त्यसकारणले तपाईँले कुनै एउटा विचार बोक्नुहुन्छ भने त्यो विचारलाई समाजमा लागू गर्दाखेरि नम्बर 1 त के गर्नु पर्यो त भनेर भन्दाखेरि त्यसलाई संस्थागत गर्न सक्नु पर्यो। हाम्रो समाजमा, हाम्रो राजनीतिमा तपाईँको विचारलाई हाम्रा नेतृत्वहरूले संस्थागत गर्न सकेनन्। त्यसकारणले गर्दाखेरि गणेश मानसिंह जस्ता नेता काङ्ग्रेसी मात्रै भए, बिपी जस्ता नेता काङ्ग्रेसी मात्रै भए, मदन भण्डारी जस्ता नेता एमाले मात्रै भए, हैन। पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि खालि राजावादीको मात्रै कुरा गर्छन्, हैन। यी समग्र व्यक्ति जसले यो राष्ट्र बनाउनको लागि, जसको राष्ट्रको लागि यत्रो योगदान छ, उहाँहरूलाई हामीले राष्ट्रिय सम्मान दिन सक्ने कि नसक्ने, र गर्नुपर्ने हो कि होइन। आज यस कारणले तपाईँको राप्रपाको मान्छेले गणेश मानलाई मान्दैन किनभने ऊ काङ्ग्रेसी हो। मदन भण्डारीलाई यस कारणले मान्दैन किनभने ऊ एमाले हो, कम्युनिस्ट हो, हैन। पार्टीले यी नेताहरूका या उहाँहरूले बोक्नु भएको सिद्धान्तलाई तपाईँको चाहिँ संस्थागत गर्न सक्नु भएन। व्यक्तिलाई मात्रै ठुलो बनाउने काम भयो, हैन। व्यक्तिवाद भयो, स्वार्थवाद भयो, है। त्यसकारणले गर्दाखेरि हामीले आगामी दिनमा पनि के गर्नुपर्छ त भनेर भन्दाखेरि आजको दिनमा हेर्नुहोस्, प्रजातन्त्रकै सिद्धान्त मान्ने हो भने शक्तिको पृथकीकरणको सिद्धान्त जो छ त्यसमा हामीले सरकारले गरेको काम कारबाहीलाई कसले चेक गर्छ त भनेर भन्दाखेरि न्यायपालिकाले गर्छ। अर्को कसले चेक गर्छ त भनेर भन्दाखेरि सांसदले गर्छ। अब त्यो सिद्धान्त अनुसारले नेपालमा त्यो लागू भएको छ कि छैन भनेर हेर्नुभयो भने न्यायपालिका पनि पार्टीकै, सांसद जति सबै टिकेहरू, हैन। राष्ट्रपति पार्टीको भनेपछि तपाईँको सरकारी संवैधानिक निकायहरू त्यस्तै हो। सरकारी काम कारबाहीलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने, शक्ति पृथकीकरणको आधारमा चाहिँ यो ठिक यो बेठिक भन्ने चाहिँ संस्था चाहिँ को हो त, हैन। भएका संस्थाहरू पनि झिकेर फ्यालिदिइसके भनेपछि अहिले अन्तिम बाटो उपाय भने अब नागरिककै हो। नागरिकको पनि प्रजातन्त्रमा भूमिका हुन्छ। अब नागरिकको औँला ठडाउने बेला भएको छ, किनभने 30औं वर्षदेखि राजनीतिक दल, राजनीतिक नेतृत्वले जे भने, जसो भने, प्रजातन्त्र भने, लोकतन्त्र भने, गणतन्त्र भने, अझ एकजनाले त अब संविधानमा पनि समाजवाद उन्मुख नेपाली जनतालाई अझै उल्लु बनाउन बाँकी छ भने जस्तो हिसाबले समाजवाद उन्मुखको कुरा गर्दै हुनुहुन्छ उहाँहरू, है। 30औं वर्ष झुक्काउनु भयो। हामीले उहाँहरूले जे भन्नुभयो हस हजुर भनेर मान्दियौँ। अब मान्नेवाला छैन उहाँले। अब औँला ठडाउने पालो नागरिकको। अब नागरिकको एजेन्डा हुनुपर्छ। उहाँहरूले दलभित्र पनि यी भ्रष्टहरूलाई, यी गुण्डाहरूलाई, यी ठेकेदारी परम्परा र प्रवृत्तिलाई तपाईँको चाहिँ पार्टीबाट चाहिँ तपाईँको निकाल्न सक्नु भएन भने उहाँहरू पनि पतनको बाटोमा जानुहुन्छ। किनभने नागरिक अर्को दल, अर्को सिद्धान्त, नेपालको माटो सुहाउँदो सिद्धान्त बनाउनलाई तपाईँको पछि छैन। बनाउँछन् नागरिकहरूले, हैन। एउटा भएन भने अर्को विकल्प खोज्छन्। त्यसकारणले गर्दाखेरि उहाँहरू पनि सप्रिने बाटोमा जानै पर्छ, भुल सुधार गर्नै पर्छ। होइन भने नागरिकको अन्तिम बाटो भनेको कसको त भनेर भन्दाखेरि नागरिकले सफा गर्छन्। अब अर्को उपाय के भयो? किनभने मेरो भविष्यलाई, मेरो राष्ट्रलाई, मेरो माटोलाई, मेरो चाहिँ पुर्खाले गरेको चाहिँ मेहनतलाई, हैन, मेरो भविष्यलाई चाहिँ तपाईँको यसरी हेर्दै तपाईँको चाहिँ पानीमा मिसिएको चाहिँ म हेर्न सक्दिनँ। बिराजी, ठ्याक्कै म जस्ता चाहिँ अरू युवाहरू त झन् कति ठिक छ। प्रश्न उठेको छ, छलफल उठेका छन्, अभियानहरू उठेका छन्, राजनीतिक अन्तर्संवादहरू उठेका छन्। अब समाजले एउटा गति लिन्छ, यो समाजको नियम पनि हो। त्यो भोलि एउटा विषय होला। तर मैले तपाईँलाई एउटा जिज्ञासा राखौँ, ठ्याक्कै कहाँबाट त्रुटि भयो क्या नेपालमा राजनीति? त्रुटि सच्याउनु पर्छ, यिनीहरूले साँच्चै नै प्रयत्न गर्नुपर्छ भनेर जो तपाईँले पटक पटक भनिराख्नु भएको छ। कहाँदेखि गल्ती भयो नेपालको राजनीतिमा?
तर कहाँदेखि सच्चिनुपर्छ यो राखिदिनुहोस् त। अब यसो हेर्नुहोस् है, अब राजनीतिमा फेरि एउटा गल्ती भनेर यो प्रमुख गल्ती हो भनेर पनि भन्न मिल्दैन। राजनीतिक शास्त्र अथवा विज्ञानमा पनि तपाईँलाई एकैछिनलाई भन्नुहोस्, मलाई कसैले चाहिँ आएर झापड हिर्कायो, त्यो झापड हान्नुको पछाडि पनि विभिन्न मनोविज्ञान र तपाईँको कारणहरू हुनसक्छ। एउटै मात्रै चाहिँ प्रमुख कारण चाहिँ राजनीतिमा हुँदैन होइन। त्यस कारणले गर्दाखेरि त्यस्ता गल्तीहरू त धेरै भने मैले भने एउटा चाहिँ राजनीतिलाई विचारलाई संस्थागत गर्न नसक्नु एउटा प्रमुख एउटा कारण पनि हो। अर्को कारण म के पनि भन्छु भनेर भन्दाखेरि तपाईँको 2007 सालदेखि जुन नेतृत्वहरू आजको दिनसम्म हामीले चाहिँ यहाँ देखेका छौँ त्यही नेतृत्वहरू नेपाली राजनीतिमा हावी छन्। पुस्ता परिवर्तन भएको छैन। राजनीतिक सिद्धान्त अनुसारले जसरी हामी चल्नुपर्ने हो त्यो चल्न सकिरहेको छैनौँ। अर्को एउटा प्रमुख कारण के हो त भनेर भन्दाखेरि नेपाली समाजको चरित्र चाहिँ एउटा भूमिगत सङ्गठन पनि हो। फेरि 2007 सालदेखि है, अझ त्योभन्दा नि अगाडि भनौँ न, यहाँ राणा शासनसँग तपाईँको लडाइँ लड्नु पर्यो अथवा चाहिँ राणा शासनलाई चाहिँ पल्टाउनु पर्यो। तपाईँको खुला रूपमा राजनीति गर्ने चाहिँ त्यो बेला थिएन। भूमिगत सङ्गठन गर्नु पर्यो। भूमिगत सङ्गठन भने के भने अन्डरग्राउन्ड भन्छ नि, एकदम त्यो लुकीछिपी गर्नुपर्ने भयो। तपाईँले कस्तो मान्छेलाई चाहिँ तपाईँको सङ्गठनमा राख्नु पर्यो त भनेर भन्दाखेरि विचारमा पक्का मान्छे, दायाँ बायाँ चाहिँ नहुने मान्छे राख्नु पर्यो है। त त्यो भूमिगत सङ्गठनको परम्परा चाहिँ 2007 सालदेखि अहिलेसम्म आएर अहिले पनि हाम्रो देशमा भूमिगत सङ्गठनहरू पर्याप्त छन् है। गतिविधि साना ठुला भइरहेको छ। त त्यो भूमिगत सङ्गठनको कारणले गर्दाखेरि पनि नेपाली समाजलाई चाहिने भन्दा बढी राजनीतिकरण गरिरहेको छ क्या है। शिक्षा हेऱ्यो है, शिक्षा हेऱ्यो त्यस्तै, पुलिस प्रशासन हेऱ्यो त्यस्तै, निजामती हेऱ्यो त्यस्तै, हावाहुरी पानी धारा हेऱ्यो सबै त्यस्तै। सङ्गठन नभएको कहीँ पनि छैन। तर त्यो सङ्गठनले गलत के गरिरहेछ त भनेर भन्दाखेरि साधारण से साधारण नेपाली जनताको घाँटी न्याक्ने काम गरिरहेछ। उसले पार्टी बेगरको काम गर्न सकिरहेको छैन। घुमिफिरी एउटा न एउटा पार्टी च्याप्नु परिरहेछ। धारा चाहियो, पार्टी चाहियो, स्कुलमा छोराछोरी पठाउनु पर्यो, पार्टी चाहियो, बिजुलीको पोल चाहियो, पार्टी चाहियो, बाटो चाहियो, पार्टी चाहियो। त यसले के गर्यो त भनेर भन्दाखेरि एउटा साधारण नेपाली नागरिक जस्तो भएर मलामी जान पनि पार्टी चाहिन्छ। मैले त यो पनि भन्ने गरेको छु, मरिसकेपछि पनि मान्छे पार्टीको भयो, झन्डा उडाउने चलन भयो। यो सही हो कि गलत हो? यो सम्मान हो कि अपमान हो? मेरो लागि त अपमान हो। मलाई कुनै पनि झन्डाको पार्टी नउडाउनुहोस्। मैले यो राष्ट्रपति कुनै योगदान गरेको छु भने बरु मलाई राष्ट्रिय झन्डा उडाउनुहोस्, पार्टीको झन्डा होइन होइन। अब यहाँ कस्तो प्रतिस्पर्धा के भयो त भनेर भन्दाखेरि कसको झन्डा उडाउने भन्ने प्रतिस्पर्धा अब। त्यस कारणले राजनीतिमा के हो त भनेर भन्दाखेरि जो विज्ञान भन्छौँ नि त, मलाई कसैले आएर एक थप्पड हान्यो, मैले अर्को गाला चाहिँ तेर्साउँछु कि त्यसलाई गएर पनि अर्को एउटा चट्कन हान्छु होइन। मैले तपाईँको विषयमा केही कुरा नराम्रो गरेँ भने तपाईँ त रिसाउनुहुन्छ नि त। त्यो हाम्रो मनोविज्ञान हो नि त। राजनीति भनेको पनि त्यही हो। अर्को गलत परम्परा यहाँ के बस्यो त भनेर भन्दाखेरि 63 सालपछि माओवादीको नेपाली राजनीतिमा अवतरण भइसकेपछि होइन, उहाँहरूले कस्तो संस्कार चाहिँ भित्र्याउनु भयो त भनेर भन्दाखेरि एउटा लुटको संस्कार, दुनियाँको लुटेको पैसा छ होइन। अर्को ज्यानमाराको चाहिँ संस्कार होइन। देशभरिका तपाईँको चाहिँ मान्छे मारेर आएका मान्छेको नेपाली राजनीतिमा अवतरण भयो। अब अरू राजनीतिक दल तपाईँको जो माओवादीसँग प्रतिस्पर्धा गर्नुपर्ने छ उसले कसरी प्रतिस्पर्धा गरोस्? माओवादीसँग छ लुटेको पैसा, आफूसँग चाहिँ टाकनटुकुन पैसा उठाएको पैसा छ। 63 सालको चुनाव पछिको तपाईँको हामीले यो संस्कार हेऱ्यौँ भने नेपाली राजनीतिमा ठेकेदारी परम्परा, टिकट किन्ने परम्परा, गुन्डा भित्र्याउने परम्परा यहीँबाट सुरु भयो। ज्यानमारासँग प्रतिस्पर्धा गर्नु छ, टोलका गुन्डा नसमाते कसलाई समात्ने होइन। लुटेर आएको पैसासँग प्रतिस्पर्धा गर्नु छ, ठेकेदारलाई, कालोबजारियालाई, गुन्डालाई नभिराए कसलाई भित्र्याउने, यस्तो भयो। त यसले चाहिँ नेपाली राजनीतिमा एउटा गलत परम्परा, संस्कारलाई व्यवस्थित गर्ने काम गर्यो है। अब अर्को चुनावमा हामी जाने हो भने जति सङ्ख्या अहिले
तपाईँको चाहिँ सङ्घीय सांसदमा जति सङ्ख्यामा चाहिँ ठेकेदार गुन्डा भ्रष्टहरूको चाहिँ लिस्ट छ नि त्योभन्दा भोलिको चुनावमा दोब्बर हुन्छ। यो लेखेर राख्नुहोस्। विष्टजी यो 2-3वटा समस्या राख्नुभयो। यस्ता अनगिन्ती समस्याहरू देखिएका छन्। आम मानिसहरूले अब बुझ्न पनि थालेका छन् राजनीति वास्तविक प्रजातन्त्र वास्तविक राजनीति के हो भन्ने कुरामा अहिलेको पिँढी चाहिँ सोच्न थालेको हो कि जस्तो पनि देखिन्छ। थोरै यो भयो हाम्रो अहिलेको राजनीतिको एउटा विकृत पाटो भनौँ या अराजनीतिको उपलब्धि प्राप्ति भनौँ, यो एउटा तपसिलमा छँदैछ। तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धबारे पनि अध्ययन गरेको एउटा व्यक्ति हुनुहुन्छ, कूटनीतिको पाटोमा गहिरो जानकारी राख्नुहुन्छ। आज नेपाल सङ्कटमा छ भन्ने तर्क अमूर्त ढङ्गले अमूर्त भाषा बोलेर मानिसहरू हिँडिरहेको सुनिन्छ। कहाँ के कारणले कसरी मुलुक अप्ठ्यारामा छ, होइन मुलुक अप्ठ्यारामा छ भनेर एउटा गीत जस्तो सुनिन्छ अहिले, तर यो यसको मूर्तता चाहिँ छैन। हो, यसको क्याटेगोरिकली म तपाईलाई भनिदिन्छु। बताइदिनुहोस् त मुलुक के कारणले अप्ठ्यारोमा छ र आजको नेपालको कूटनीति कहाँनिर पुग्यो। निजी क्षेत्रले कूटनीति कब्जा गरौँ भन्ने कुरा अर्को घातक तर्कहरू पनि उठेका छन्। यो हो कि होइन र हामी कूटनीतिक रूपमा कहाँ छौँ र आजको सङ्कट अन्तर्राष्ट्रिय सङ्कट के हो यो बताइदिनुहोस् त। अब यो यसरी पनि बुझ्नुपर्छ, कुनै पनि राष्ट्र आजको दिनमा अरू देशसँग अछुत भएर बस्न सक्दैन है। कि अछुत भएर बस्ने भए कि नर्थ कोरिया जस्तै हुनु पर्यो, क्युबा जस्तो हुनु पर्यो, यस्ता केही देशहरू छन् जो चाहिँ हामी अछुतै बस्छौँ, तिमीहरूसँग सम्बन्ध राख्दैनौ, हामीले हाम्रो कारबाही गर्न काम कारबाही गर्न देऊ, तिमीले हामीलाई छोयो भने राम्रो हुँदैन। त्यो हैसियत पनि राख्छन्, फेरि त्यो हैसियत पनि राख्छन्। हाम्रो सन्दर्भमा त झन् अछुतै हुनु मिल्दैन, किनभने हाम्रो सन्दर्भमा यी दुईटा देश बाहेकको अर्को संसार हामीसँग छैन, अर्को संसारै छैन है। त हामीले अन्तर्राष्ट्रिय जगतमा कुन स्थानमा कसरी कुन देश कसरी अगाडि बढिरहेछ, किन अगाडि बढिरहेछ भन्ने कुरा पनि हेर्नुपर्छ। नेपालमा भइरहेका कुराहरूले नेपालमा मात्रै असर गर्ने होइन कि जापानमा भइरहेको कुराले नेपालमा पनि असर पार्छ, होइन। भन्नु खोजे पेसिफिकमा जे भइरहेछ, पेसिफिकमा जुन किसिमको चाहिँ तपाईँको राजनीति अन्तर्राष्ट्रिय राजनीति भइरहेछ त्यसले प्रत्यक्ष असर नेपाललाई पनि राख्छ है। हामीले यसरी हेर्नुपर्छ। त्यस मानेमा त्यसरी हेर्दाखेरि नेपालमा छाडा हिसाबले चाहिँ अन्तर्राष्ट्रियकरण हुनु नेपाली राजनीतिको चाहिँ 63 सालबाटै सुरु भएको, जब नेपालका नेताहरूले नेपालको नासोलाई लगेर नेपालको साँचो लगेर जहाँ बाहिर बुझाइदिए, त्यहीँबाट चाहिँ यो छाडा प्रवृत्ति चाहिँ त्यहीँबाट सुरु भयो है। हुँदासम्म आएर यसको चाहिँ अझै ज्वलन्त उदाहरण के हो त भनेर भन्दाखेरि नेपालमा अघि तपाईँले भन्नुभयो भने 102वटा पार्टी 103वटा पार्टीबाट झरेर हामी दुईटामा आयौँ, एउटा प्रजातान्त्रिक गठबन्धनको एउटा तपाईँको चाहिँ कम्युनिस्ट गठबन्धनको भनेर भन्यो नि। त्यति बेला नेपालीहरूले पनि सोचे ओहो ल बल्ल ठिक हुने भयो है, अब दुईटा पार्टी मात्रै भयो, यो 120वटा पार्टीलाई चाहिँ कहाँ छानेर साथ दियो नि। तर हामीले के काया राख्नुपर्छ भनेर भन्दाखेरि नेपालको भू परिवेष्टित यो जुन चाहिँ हामी सिचुएसनमा छौँ र जुन जियो पोलिटिक्समा छौँ, त्यहाँ हामीले प्रजातान्त्रिक गठबन्धन र कम्युनिस्ट गठबन्धनको नाममा चुनाव लड्नु भनेको चाहिँ हाम्रो देशको टुक्रा हुनुको बाटोमा चाहिँ हामी गयौँ। किन भन्नु होला भनेर भन्दाखेरि संसारको सबैभन्दा ठुलो देश कम्युनिस्ट देश हाम्रो उत्तरतिर छ, संसारको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश हाम्रो दक्षिणतिर छ। नेपालमा तपाईँको यी दुईटा गठबन्धनको बिचमा चुनाव हुनु भनेको नेपाल सैद्धान्तिक लाइनमै फाटिएको, सिद्धान्तसँग तपाईँको चाहिँ यसरी खेल्नु भनेको चाहिँ देशका संसारका कत्र देशहरू चाहिँ बिचैबाट चाहिँ लाइन कोरिएका छन्। दक्षिण कोरिया, नर्थ कोरिया, तपाईँको चाहिँ उत्तर कोरिया त्यही हो, वेस्ट जर्मनी, साउथ जर्मनी के अरे इस्ट जर्मनी त्यही हो होइन। रसिया तपाईँको एथनिक लाइनमा चाहिँ हिजो टुक्रा हुनुको कारण पनि त्यही हो होइन। यस्ता कारणहरू संसारभरि धेरै छन्। त्यसकारणले हामीले चाहिँ सैद्धान्तिक हिसाबले पनि नेपाल अब टुक्रिनलाई चाहिँ ठिक्क पारेर राख्यौँ है। अब यो हाम्रो नेताहरूको भुल हुन् कि
जनताको भुल हो भगवान् जानुस्। हिजो निष्पक्ष भएर चाहिँ बसेका संस्थाहरू जसको कुनै सिद्धान्त छैन, जसको कुनै जातपात छैन, जसको चाहिँ कुनै धर्म छैन, यिनीहरूलाई चाहिँ हामीले झिकेर फ्यालिदिउँ। त्यसको मतलब राज संस्था राज संस्था जसले चाहिँ नेपाललाई एकजुट गरेका थियौँ। अब हामी केमा गयौँ त भनेर भन्दाखेरि जात जातिबाट जनजातिमा गयौँ, जनजातिबाट भूमिपुत्रमा गयौँ, भूमिपुत्रबाट तपाईँको चाहिँ के अरे मूलवासी मङ्गोल के हो के अहिले त अब हामीसँग धेरै खालका संरचनाहरू र विचारहरू घुसिराखेका छन्। भन्न खोजे के भने हाम्रो सामाजिक हिसाबले पनि हामीलाई छिया बनाउने काम गरिरहेको छ, राजनीतिक हिसाबले पनि, सैद्धान्तिक हिसाबले पनि हामीलाई टुक्राउने काम। सैद्धान्तिक हिसाबले नै विखण्डनको बिउ चाहिँ यहाँ विकास गरियो भन्ने एउटा। अब आर्थिक हिसाबको कुरा गर्ने हो भने त 80% तपाईँको अर्को देशमा चाहिँ तपाईँको यो के अरे डिपेन्डेन्ट हुने चाहिँ देश भने त यो उपनिवेश नभएर चाहिँ के हो त। 80% हाम्रो चाहिँ तपाईँको अर्थव्यवस्था हैन, आर्थिक व्यवस्था चाहिँ अर्को कुनै एउटा देशमा अरू बाहिरी देशहरूमा चाहिँ डिपेन्डेन्ट छ भने तपाईँको यो कुनै देश हो। अब यो त देशै नरहिसक्यो नि। हाम्रो संविधानबाट सरिता गिरी जस्तो मान्छे चाहिँ हामीले यहाँ भित्राइसक्यौँ भने एउटा देखिएको त्यो हो, अरू नदेखिएका पात्र थुप्रै चर्चा। सरिता गिरी जस्तो चाहिँ 20 जना मान्छे भए नेपाल के हुन्थ्यो हैन। त्यस कारणले गर्दाखेरि हामीले अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो एमसीसीका कुराहरू सुनिरहेछौँ, जो बीआरआईका कुराहरू सुनिरहेछौँ, जो तपाईँको चाहिँ इन्डो पेसिफिकका कुराहरू सुनिरहेछौँ, गोयल उतातिर को तपाईँको रको चाहिँ इन्टेलिजेन्सको चिफ आएर नेपालको प्रधानमन्त्रीलाई भेटेर गएर जुन कुराहरू भयो भनौँ न, त्यति बेला तपाईँले ख्याल गर्नु होला केही महिना अगाडि तपाईँको राजनाथ सिंह इन्डियाको डिफेन्स मिनिस्टर रसियाको चाहिँ तपाईँको मिडिएसनमा चीन र भारत तपाईँको मस्कोमा तपाईँको वार्ता बसेको थियो। त्यो फेल भइसकेपछि अमेरिकाको डिफेन्स मिनिस्टर, फरेन सेक्रेटरी अस्ति इन्डियामा आउनुभयो। इन्डियाको भिजिट लगत्तै तपाईँको चाहिँ श्रीलङ्कामा गएर उहाँहरूले के भन्नुभयो, चाइना इज अ प्रेडेटरी स्टेट हैन, वी आर अ फ्रेन्डली नेसन, वी आर हियर टु हेल्प यु भनेर भन्नुभयो। भने अमेरिकाको फरेन सेक्रेटरीले चीनलाई त सिधै चाहिँ हाम्रो चाहिँ शत्रु देश हो भनेर भनेको छ हैन। भनेपछि नेपाल तपाईँको राजनीति, लोकल राजनीति आफ्नो ठाउँमा छ, तर त्यतिले मात्रै चाहिँ सञ्चालित भएको छैन है। यो ठुल्ठुला देशको चाहिँ लडाइँको बिचमा हामी परिसकेका छौँ। अब त्यो लडाइँमा कता तानिने भन्ने कुराको तानातानमा हाम्रो देश छ भन्ने सङ्केत हो तपाईँको कुरा। त्यो हो, त्यो अप्ठ्यारो नै आजको हाम्रो अप्ठ्यारो हो। अब सैद्धान्तिक हिसाबले पनि तपाईँको चाहिँ लाइन कोरिसक्यो हो। अब तपाईँको चुनावको रिजल्टहरू एकचोटि हेर्नुहोस् तपाईँहरूले है। अधिकांश तपाईँको प्रजातान्त्रिक गठबन्धन मधेसवादी दलहरूले चाहिँ यता मधेसदेखि लिएर तपाईँको तराईमा प्राय त्यतातिर जित्नु है। चुरेदेखि माथि लागेपछि चाहिँ सबै चाहिँ तपाईँको राताम्मै हुनु, यो कसरी भयो हैन। अब छिटफुट तपाईँको चाहिँ तलमाथि एउटा काङ्ग्रेसी तल पर्यो होला, एउटा अर्को चाहिँ माथि पर्यो होला, त्यो आफ्नो ठाउँमा छ। विराजी वास्तवमा अब यो उदाहरण पनि म तपाईँलाई एउटा अहिलेसम्म नउठेको र नगरिएको बहस तपाईँले एउटा म अर्को कुरा पनि भन्छु। दक्षिण कोरिया र उत्तर कोरियामा तपाईँको एउटा तपाईँको पुल बनाइएको छ। जब यी दुईटा देशहरू टुक्रियो नि, त्यो दुईटा देशहरू टुक्रिने बेलामा एउटा पुल बनाइएको छ। त्यो पुलको नाम चाहिँ के त अङ्ग्रेजीमा भनेर भन्दाखेरि द ब्रिज अफ नो रिटर्न। एकचोटि पार गरिसकेपछि फेरि फर्केर जान नपाइने, त्यो दिन नेपालमा आउन्न भन्न सकिन्न। अब है तल जाने तल जानुस्, माथि आउने इच्छालाई माथि आउनुहोस् है। अब यस्ता माथि चाहिँ कुन ठाउँमा काङ्ग्रेसीले जित्या होला, ती काङ्ग्रेसीहरू तल आउनुपर्ने हुन्छ। तल जितेका कम्युनिस्टहरू जति माथि आउने दिन नआउला भन्न सकिन्न, किनभने संसारको इतिहासमा यस्ता धेरै उदाहरणहरू छन्। त नेपालमा पनि त्यो सङ्केत चाहिँ देखिन थालेको छ। यो हो आजको अप्ठ्यारो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि हामीले समयमै अझै पनि समयमै बुद्धि पुर्याएनौँ। यी ठुल्ठुला देशहरूको सुरक्षामा आँच आउने काम हामीले चाहिँ यस्तै गरी चाहिँ गरिराख्यौँ हैन। तपाईँको चाहिँ साझा संस्थालाई चाहिँ तपाईँको हटाएर हैन सैद्धान्तिक हिसाबले चाहिँ तपाईँको खेल्ने चाहिँ नेताहरू ल्याएर राख्यौँ भनी गति यही हुने हो
हैन। त्यस कारणले गर्दाखेरि जसरी मान्छेले चाहिँ राज संस्था भनेर व्यक्ति मात्रै भनेर सामान्य हिसाबले हेर्छन् त्यो होइन हैन। म त्यो भूमिका निभाउन सक्दिनँ। नयाँ कुनै एउटा दल छ, कुनै एउटा व्यक्ति छ, कसैको बाउको छोरा छ भने मलाई देखाउनुहोस्, त्यो गर्न सकिन्न। त्यो भूमिका निभाउन सक्ने संस्था भनेको राज संस्था मात्रै हो, जसको सिद्धान्त कुनै पनि हुँदैन, जसको जात हुँदैन, जसको धर्म हुँदैन र विभाजन विखण्डनका धरातलहरू पनि चाहिँ हुँदैनन् भन्ने तपाईँले राख्नुभयो। सम्भव होला त त्यस्तो? अब मेरो लागि त सम्भव नभइकन सुखै छैन, नेपाली जनताले नबुझिकन पनि सुखै छैन हैन। अब चाहिएन म भार, अब म चाहिँ एकपट्टिको चाहिँ देशको हुन्छु भनेर चाहिँ कसैलाई लाग्छ भने अब के मैले के भने त मेरो लागि मेरो प्राथमिकता मेरो देश हो। मेरो देशलाई चाहिने आधारभूत कुराहरू के हुन् त भन्ने सिलसिलामा नम्बर 1 कुरा मेरो पहिचान हो। नम्बर 2 कुरा यी पहिचानहरूलाई एकै ठाउँमा राख्ने, यो भूगोललाई चाहिँ बलियो बनाउने, हाम्रो राष्ट्रियतालाई बलियो बनाउने हैन। जात जाति बीचमा चाहिँ तपाईको चाहिँ एउटा साझा रूपमा चाहिँ संस्था जो छ, जो राष्ट्र संस्था छ त्यो हो। अर्को कुरा भनेको चाहिँ के भनेर भन्दाखेरि यो संहिता जो हामीले बोकेका छौँ, जो हामीले चाहिँ हाम्रो खल्तीबाट तिरेको चाहिँ करको पैसा फोकटमा खर्च गरिरहेका छौँ हैन। तपाईको जनताले तिरेको करको झन्डै 1/3 3 खरब चान्चुन पैसा संहितामा खर्च भइरहेको छ। त्यो संहिताको खर्च के भनेर भन्दाखेरि 122 जना तपाईको चाहिँ मन्त्रीहरू, ती 122 जनाको लागि तपाईको चाहिँ घोडा गाडीहरू हैन, उसका चाहिँ नेता कार्यकर्तालाई पाल्नको लागि चाहिँ तलब भत्ताहरू हैन। तपाईको यस्तो महामारीमा चाहिँ तपाईको 1 खरब कति चान्चुन खर्च गरिसक्यौँ भनेर भन्नुहुन्छ उहाँहरू। जनताले त्यसको 1 पैसाको अनुभूति पाउन सकेका छैन। मन्त्री क्वार्टर ठड्याठडै छ। किन चाहियो मन्त्री क्वार्टर? अहिले जनतालाई सेवा सुविधा पुर्याउनु पर्ने ठाउँमा किन चाहियो हैन। एउटा साधारण नेपालीले कुनै पनि हस्पिटल क्लिनिकमा जाँदाखेरि 10,000 कम बोकेर जानु, 10,000 भन्दा कम पैसा नगए हुन्छ हो कि भन्नुहोस् त। ब्लड टेस्ट गर्नु पर्यो कति हजारको बिल आउँछ, एक्सरे के गर्नु पर्यो अर्को कति हजारको आउँछ, अनि डाक्टर फी यो फी भन। ए बाबा, बुद्धि हुने मान्छेले त यो संहिताकै पैसा जनताको चाहिँ हेल्थ इन्सुरेन्स किन्ने भए हुन्थ्यो नि त, किन किन्दैनन्? उल्टो तपाईको चाहिँ प्राइभेट चाहिँ हेल्थ इन्सुरेन्स कम्पनीहरू ल्याएर हामीले सरकारले तिर्ने कर त आउँ ठाउँमा छँदैछ, उल्टो हामीले चाहिँ भनिरहेका छौँ। अनि नाम के भनिरहेछन् त भनेर भन्दाखेरि समाजवाद उन्मुख हैन। यसको नाम चाहिँ त्यस्तो छ। यो त कस्तो भनेर भन्दाखेरि हाँस्ने भन्दा पनि चिन्ता लाग्न थाल्यो क्या। ठिक छ, यो नभए त हुन्छ नि, तपाईले बडा खुलेर आफ्ना विचारहरू धारणाहरू राखिदिनु भयो। अब यी समग्र व्यथिति र विसङ्गतिहरूको समाधान, यसबाट उन्मुक्ति र बलियो राष्ट्र, बलिया जनता, बलियो राजनीतिक भूमिका, यी सबै कुराका लागि आज निर्वाह गर्नुपर्ने भूमिका के हो? यो कसले निर्वाह गर्नुपर्ने भूमिका हो? यो राखिदिनुहोस् त। होइन, अब मैले भनिहालेँ नि, अन्तिम विकल्प भनेको नागरिक हो। नागरिकहरू नै सङ्गठित हुनुपर्छ, कुनै पार्टीको नाममा होइन, नेपाली नागरिकको नाममा। र नेपाली नागरिकले औँला ठडाउने बेला भएको छ। ठ्याक्कै तपाईँले नागरिकको भूमिका आज प्रमुख हो भन्ने। अनि उसले अब हामीले गर्ने के हो भन्ने कुरा पनि बुझ्नै पर्छ। म यो किन गर्दैछु भन्ने कुरा पनि बुझ्नै पर्छ। हिजो जस्तो नबुझिकन लैलैमा चाहिँ ढुङ्गा हान्न जाउँ, बस फुटाउन जाउँ, जुलुस जाउँ, र्याली जाउँ, यो होइन। हरेक नागरिकले म अब के गर्दैछु, किन गर्दैछु, के का लागि गर्दैछु भन्ने कुरो प्रष्ट बुझ्नै पर्छ र नागरिकहरूको पनि एजेन्डा हुनैपर्छ। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर राजनीतिशास्त्री एवं पूर्व मन्त्री विराज विष्टसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा आजको राष्ट्रिय अप्ठ्यारो के हो, राजनीति कहाँदेखि बिग्रेको हो र सच्याउन के गर्नुपर्छ र आजका नागरिकको भूमिका के हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै विराजजी अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद किरणजी र सम्पूर्ण भ्रिकुटी अनलाइन टिभीका साथीभाइहरू
र श्रोताहरूलाई पनि मेरो धारणा राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद र शुभकामना पनि। हस्।